तपाईँलाई समातेर ल्याएर यहाँ खानामा गए नि दुई चार सार हानेपछि तपाईँले सबै बताउनुहुन्छ। फेरि 2052 होइन 2020 सालको कुरा याद आउँछ। ओए कहाँनेरि हो? अस्ति मेरो बाइक हान्द्र भाइको कतातिर हो सोल्टी? अनि यहाँ बेसी कुरा गर्न आउनु भनेर हो? अस्ति पल्सरलाई हानेको थियौ नि तिमीले, त्यही कि त कुरा गरौँ राम्रोसँग कि त म चौकीतिर जान्छु हेर। आज मलाई मेरो कालो पल्सर मलाई भन्दा नि मेरो भाइले हानेको रहेछ। मलाई पो आज भाइले सुनाएर छक्क परे कि के गर्छौ तिमी? सिधै चौकी आउँछौ कि म तिम्रो घरमै आम? रङ नम्बर पर्छ भाइ, त्यतिखेर हेर्ने बेलामा पनि रङ नम्बर रङ गाडीले हाने भनेर तिमी त्यतिखेर ठुल्ठुलो कुरा गर्थ्यौ। अहिले रङ नम्बर ती मान्छे नि रङ किसिमले पैदा भयो जस्तो लागिरहेछ कि मलाई। तिमी खुरुक्क नै भएर मैले तिमीलाई राम्रोसँग बोल्दैछु है, मलाई झर्किन नलाऊ है, झर्किन नलाऊ। मैले अझै पनि सम्झाइरहेछु कि त सिधै तिमी यहाँ आऊ कुरा गरौँ, कति मेरो भाइलाई तिर्नुपर्ने तिर, कि त चौकीमा आऊ। चौकी कहाँ के पछाडि पुरै हान्छ, चक्का नि पुरै बाँगिरहेछ। साइकलको चक्का हो कि बाइकको चक्का, पुरै सानो पातुलो पारिदिएछ। तिमीले त के गरेको? के काँछिन पछाडिको बाइकको त्यो चेन पनि फुस्किरहेछ। अनि त्यहाँ त त्यही त भन्दैछु त, मेरो बाइकको पछाडि लागेको छ, एकदम नराम्रोसँग लागेको छ। तँ मैले धेरै भाइलाई मैले नकिन नकिन भन्दा त्यसले एकदम मन पराएर किनेको बाइक, तिमीले नराम्रोसँग हानेको रहेछौ हेर भाइ। म अरू भएको भए त त्यतिखेर तिमी केमा हिँड्दै थियौ? ट्र्याक्टरमा हिँड्दै थियौ कि केमा हिँड्दै थियौ? हो अनि के केमा हाने, केले हानेको भनेर किन सोध्दैछौ मलाई? बाइकमा चढेपछि केले हान्छौ तिमी? ट्रिफरले हान्छौ? हेर हेर सिधै कुरा, म भाइ मेरो भाइ फेरि ट्रिफर पनि छ, त्यो कुरा तिमी याद राख। तिम्रो बाइकको नम्बर मेरो भाइ ठिकै छ यहाँ तिमीलाई, हेर तिमीलाई पैसा भन्दाखेरि ज्यान ठुलो कि पैसा ठुलो, तिमीलाई भन्दैछु कि त मलाई पैसा तिर, नभए मेरो ट्रिफर छ, कुरा बुझिहाल आफै। किनेको त अनि तिमीले बाइक किन्यो त मेरो बाइक चाहिँ घन्टा खाना बिगारिरहेको, अलिक राम्रोसँग के किन्न चढ्न नआउनुले के खाना बाइक किन्नु? साइकलमै चढे भइहाल्थ्यो नि, साइकल साइकल पनि कुदाउन आउँदैन। लास्ट इयर छुट्टी रहेछ भाइ तिमीसँग, तिमी खुरुक्क नै यहाँ कोटेश्वर आऊ अहिले, मजासँग कुरा गरौँ। राति तिमीसँग नयाँ बाइक किनेको भनेको होइन, त्यही बाइकमा चढेर आऊ न, मलाई पैसा। त्यसो भए ठिकै छ, भोलि चौकी आउँछौ होइन, तिमी चौकी आउँछौ भन न। को हो तिमी? उसको दाइ बोलेको हो? अस्ति यो बाइकले यहाँ हानेको रहेछ मेरो भाइको बाइकलाई, मेरो बाइक भाइको बाइकलाई हानेको रहेछ तपाईँको बाइकले। अब त्यसको लागि के पैसा के कति लागेको छ यहाँ हिसाब गरेर दुईजना मिलेर तिरौँ भनेर मैले भाइलाई अघिदेखि सम्झाइरहेछु, तर यो कुरा भाइले बुझिरहेको छैन। तपाईँ उहाँको को बोल्नुभएको? सुन्नु न, तपाईँ कहाँदेखि बोल्नुभयो, कति नम्बर बाइक, कुन मान्छेसँग कुरा गर्दै हुनुहुन्छ, त्यो तपाईँलाई मैले चिनिन नि, कहाँ हो त्यो त्यस्तो भएको? तपाईँको पहाड कुन ठाउँमा हो भन्नु त? मेरो त सेन्जा पऱ्यो। हो स्याङ्जाको मान्छे भएर मेरो पनि मावली स्याङ्जातिरै हो, स्याङ्जा स्याङ्जाको भएर तपाईँले आफ्नै छरछिमेकीको बाइकलाई हान्न कसरी आदेश दिन सक्नु? तपाईँको मन कसरी मानु कि? तपाईँको कहाँ हो एक्सिडेन्ट भएको? एक्सिडेन्ट भएको मेरो त्यस्तै 52 सालतिर पनि एकचोटि भएको थियो, यो जुन म इटरीदेखि काठमाडौँ आउँदाखेरि चाहिँ तपाईँको त्यो सप्तको 52 सालतिरको कुरा हो। त्यतिखेर एकचोटि सुरुमा मेरो एक्सिडेन्ट चाहिँ त्यतिखेर भएको हो, त्यो कोसी नदीमा चाहिँ त्यो माछा माछ सुन यो फोन तपाईँले कहाँ मिलाउनु भयो आजकल, कसरी बोल्दै हुनुहुन्छ भन्ने थाहा छ तपाईँलाई? त्यो मलाई थाहा छैन, तर म तपाईँको बाइक नम्बर यो पाल्पा प्रहरी कार्यालयबाट बोलिरहेको छु अहिले। प्रहरी ठिकै छ, त्यो कुरा गरौँला मजासँग गरौँला, तर पठाइदिउँ
ट्राफिक रुल ठिकै छ, त भिसु हामी भेटेर कुरा गरौँ, त्यस पछाडि भएन नि हामी तपाईँलाई समातेर ल्याएर यहाँ थानामा गए नि दुई चार सर हानेपछि तपाईँले सबै बताउनुहुन्छ। फेरि 2052 होइन 2020 सालको कुरा याद आउँछ। फेरि 20 सालमा जन्मेको थिइनँ सर, त त्यति साल डाइनोसरको पालामा पनि नजाम, त बाइक हानेको छ, त बाइकको तपाईँ कसँग कुरा गर्दै हुनुहुन्छ भन्ने कुरो तपाईँलाई अर्कोलाई डिस्टर्ब गर्न पाउनुहुन्छ? डिस्टर्ब कुरा होइन, पत्ता लगाएर अहिले मैले तपाईँको घर पुलिस पठाइदिन्छु। छिटो कुरा पनि गरौँला, तर सुन त बाइकको कुरा चाहिँ निकालौँ न। 2000 सर मेरो त बाइकको कार सार मलाई त चाहिएको छैन, मलाई मात्र चाहिएको छ मेरो। मैले 2000 सर हानेपछि तपाईँलाई सबै याद आउँछ, हजुरबा पनि याद आउँछ। हजुरबा मेरो त्यतिखेर 52-60 सालतिर बित्नु भएको हो, अब त्यो हजुरबा त्यति साह्रो पुरानो पनि नजाउँ। सुन बाइकको कुरा गरौँ न, होइन सुन्नु न, बाइकको कुरा बाइकको तेरिको त बाइकको कुरा आई एम अल्सो स्पिकिङ फ्रम कोटेश्वर, बट आई नो वाट टु डु एन्ड आई एम टकिङ टु यु एन्ड टुमारो इज फ्राइडे। यस आई एम बेटर अन्डरस्ट्यान्डिङ, यस्टरडे आई वाज जिनियस एन्ड टुडे आई एम हिरो। And what about my bike? No, you have taken my bike and I need token, I mean money. You are absolutely drunk man. No, you have bike, noya bike, yes, before 4 din and tomorrow, day after yesterday, you talking my bike and my brother headlight, tugrung. My brother is headlight. Yes, no, your brother is not headlight. Your brother, that simple brother, talking my big bike and I am the trifer manager, I have big trifer. भनेपछि चारजना होइन, त बाइकको पैसा दिन किन चारजना? आइएमई छ, वेस्टर्न युनियन छ, ई सेवा छ, मलाई सिधै पैसा पठाइदियो भइहाल्यो नि, त पुरो परिवारलाई पठाउने जमाना त गइसक्यो त हो बा। होइन, अब चाहिँ दुइटा बाइक म पठाउँदैछु, चारजना जाने, हाम्रो कन्स्टेबल आउँदैछ नि तपाईँ चाहिँ। हजुर, अब एकैछिन तपाईँ त्यहाँ 10 मिनट जति बस्नु होला, गाडी किनै लाग्छ। अनि बाइकमा किन एउटा सिङ्गै गाडीमा पठाइदिए भइहाल्यो नि त। हेलो, यो नम्बर 0473444 अगाडिको 98 हटाइदिनु भयो नि त। हेलो अङ्कल, 98 हेलो अङ्कल, यहाँ सुन्नु न, हेलो अङ्कल, अङ्कल, हेलो अङ्कल, यहाँ सुन्नु न मेरो कुरा, हेलो, तपाईँले यतिखेर जस्ट रमाइलो गरेको हो क्या, हाम्रो तपाईँको एकजना तपाईँको छोरालाई वास्तवमा रमाइलो गर्न तपाईँको छोराको साथले मलाई नम्बर दिएको थियो, सो त्यो साथलाई चाट्नु पर्यो भनेर तपाईँले फोन उठाउनु भएछ। त्यही त तपाईँको एकजना साथी, तपाईँले भने तपाईँको छोराको साथी, छोरा कि भाइको हो, उसको साथीले मलाई दिएको हो क्या, ऊ पनि ग्रुपमै छ। ल ल, थ्याङ्क यू सो मच, ल गुड नाइट अङ्कल, तपाईँको इङ्ग्लिस एकदम रमाइलो रहेछ। ल हाम्रो युट्युब च्यानल गपसपका कन्टेन्टहरू यदि तपाईँलाई मनपर्छ भने प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला, साथै तपाईँहरूको साथीहरूलाई पनि प्राङ गर्नु छ भने तल उल्लेख गरिएको डिस्क्रिप्सनमा गएर लिङ्क ओपन गर्नुहोस् र नम्बर मेसेज गर्नुहोस्। गपसपको कन्टेनर मनपर्छ भने प्लिज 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 सब्सक्राइब गर्न नभुल्नु होला।
अरे चिङ्गम सर, तपाईँहरूको साथीलाई पनि प्रेङ्क गर्नु छ भनेदेखि तल दिएको डिस्क्रिप्सनमा भएको लिङ्कमा नम्बर मेसेज गर्नु होला। वाह बोस वाह, क्या राम्रो कुरा गर्नुभयो।